वायरस एक साधारण शारीरिक संरचना भएको जीव हो। यसको उत्पत्ति पृथ्वीमा जीवहरूको उत्पत्ति भए लगत्तै भएको पाइन्छ। यो जति साधारण छ त्यति नै यसले गर्ने कामहरू भने निकै खतरनाक पनि छन्। यसलाई बाँच्नको लागि जीवित तन्तुहरूको आवश्यक पर्छ, जहाँ यसले आफ्नो संख्या बढाउनको लागि वनस्पति जीव जन्तु ब्याक्टेरिया तथा मानिसलाई संक्रमण गर्छ। यस्ता भाइरसहरू हाम्रो लागि फाइदा तथा बेफाइदाजनक दुवै हुन सक्दछ। जस्तै ब्याक्टेरियोफेज भाइरस भने हाम्रो लागि निकै फाइदाजनक छ। यसले ब्याक्टेरियालाई आक्रमण गरी हाम्रो शरीरबाट ब्याक्टेरियाहरू हटाउने काम गर्दछ। त्यसैले हामी यसलाई एन्टी ब्याक्टेरियल औषधिको रूपमा पनि प्रयोग गर्न सक्दछौँ। तर यस्ता पनि भाइरस छन् जसले हाम्रो शरीरमा निकै हानिकारक रोगहरू लाग्न सक्दछ, जस्तै पोलियो, बिफोर, एड्स, कोरोना आदि। यस्तै भाइरसबाट लाग्ने घातक रोगहरू मध्ये एड्सको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। एड्स रोग रेट्रोभाइरल समूहमा पर्ने ह्युमन इम्युनो डिफिसियन्सी भाइरसको कारणले लाग्ने प्रतिरक्षा प्रणालीसँग सम्बन्धित रोग हो। यसले रगतमा भएको सिडिफो युक्त हेल्पर टी सेलको संख्या घटाइदिन्छ, जसले गर्दा शरीरमा एन्टिबडीको उत्पादन घट्न गई मानिसको विभिन्न प्रकारको साधारण रोगहरूको संक्रमणबाट मृत्यु हुन्छ। यसलाई सबैभन्दा पहिला सन् 1981 अमेरिकामा सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सनले पत्ता लगाएको थियो, जहाँ अनौठो प्रकारले 5 स्वस्थ समलिङ्गी पुरुषहरूमा न्युमोसिस्टिक जेरोबिसीको संक्रमणको कारण निमोनिया देखिएको थियो भने त्यस्तै 26 समलिङ्गी पुरुषहरूमा भने कापोसी सर्कमा देखिएको थियो। यो भाइरसलाई पहिलो पटक सन् 1983 लुक मन्टगाइनर र साथीहरू मिलेर पत्ता लगाएका थिए, जसको नाम लिम्फोडेनोपाथी एसोसिएटेड भाइरस दिएको थियो। त्यही भाइरसलाई दोस्रो पटक सन् 1984 रोबर्ट ग्यालोले पत्ता लगाए। यसको नाम ह्युमन टी सेल लिम्फोट्रोपिक भाइरस 3 दिएको थियो। पछि भाइरसको वर्गीकरण गर्ने अन्तर्राष्ट्रिय समिति ICTVले यसको नाम ह्युमन इम्युनो डिफिसियन्सी भाइरस दिएको थियो, जसलाई हामी HIV भन्ने गर्छौँ। भारतमा भने पहिलो पटक सन् 1986 डाक्टर सुनिति सलमन र उहाँको विद्यार्थी डाक्टर सलाफन निर्मलाले महिना यौन कर्मीहरूमा तमिलनाडुको चेनालमा पत्ता लगाएका थिए भने नेपालमा पहिलो पटक सन् 1988 पत्ता लागेको थियो। सन् 2020 तथ्याङ्क हेर्दा विश्वमा 3,76,00,000 HIV संक्रमित छन्, जसमध्ये 17,00,000 बच्चाहरू छन्, जुन निकै डरलाग्दो तथ्याङ्क हो। तर केही वर्ष यता संक्रमित बच्चाहरूको संख्या घट्दैछ, जुन राम्रो कुरा पनि हो भने नेपालमा 30,300 संक्रमित छन्, जसमध्ये 16,314 पुरुष र 13,986 महिला छन्। यसको संक्रमण विशेष गरी 3 प्रकारबाट हुने गर्दछ, जस्तै रक्त सम्पर्क, शरीरबाट उत्पादन हुने विभिन्न प्रकारका रसहरू अनि जन्मजात संक्रमण आदि। यहाँ रक्त सम्पर्क भन्नाले रक्त स्थानान्तरण, सुई, घाउ तथा चोटपटक भन्ने बुझिन्छ। शरीरबाट उत्पादित तरल पदार्थ भन्नाले वीर्य, यौनि रस तथा आमाको दुध पर्दछ भने जन्मजात संक्रमण भन्नाले प्लासेन्टाबाट हुने संक्रमण भन्ने बुझ्नु पर्दछ। HIVको संक्रमण भएको धेरै वर्षसम्म लक्षणहरू देखा पर्दैन, तर उनीहरूले भने रोग सार्न सक्छन्। यसका लक्षणहरूमा बिना कारण 1 भन्दा बढी समयसम्म पखाला लाग्ने, शरीरको तौल 10% भन्दा तल घट्ने, थकाइ लाग्ने, कमजोर हुने, राति पसिना आउने आदि पर्दछन्। यसबाट बच्नको लागि कन्डमको प्रयोग तथा प्रमोशन गर्ने, रोगको चाँडै निदान तथा उपचार गर्ने, ब्लड ट्रान्समिसन गर्न भन्दा पहिला स्क्रिनिङ गर्ने, निर्मलीकरण नगरिएको सुई तथा सर्जिकल सामानहरूको प्रयोग नगर्ने आदि गर्न सकिन्छ। यो एक थर्मोलेबियल भाइरस भएकोले 60°C 10 राख्दा निष्क्रिय हुन्छ। त्यस्तै 35% आइसोप्रोपाइल अल्कोहल अथवा 0.5% फर्मालिन अथवा 0.5% लाइजोलमा 10 राख्दा यो निष्क्रिय हुन्छ। प्रयोगशालामा स्पेसिफिक र नन स्पेसिफिक दुई प्रकारको टेस्टबाट भाइरसको पहिचान गर्न सकिन्छ। स्पेसिफिक टेस्टमा सेरोलोजिकल टेस्ट र भाइरस कम्पोनेन्ट टेस्ट पर्दछ, जहाँ सेरोलोजिकल टेस्टमा इलाइजा, वेस्टर्न ब्लड, ऱ्यापिड टेस्ट आदि पर्दछ भने भाइरस कम्पोनेन्ट टेस्टमा P24 एन्टिजेन डिटेक्सन, भाइरल न्युक्लिक एसिड डिटेक्सन तथा भाइरस आइसोलेसन पर्दछ। नन स्पेसिफिक टेस्टमा भने ब्लड सेल काउन्ट, हाइपर गामा ग्लोबुलिनेमिया, अपर्चुनिस्टिक इन्फेक्सन आदि पर्दछ। शरीरबाट भाइरस नष्ट गर्ने सामान्यतया 3 तरिकाहरू छन्। ती हुन् भ्याक्सिनको प्रयोग, एन्टिबडी युक्त सेरमको प्रयोग अनि भाइरस प्रतिरोधी औषधि अर्थात् एन्टिभाइरल ड्रगको प्रयोग, जसमध्ये भ्याक्सिनको प्रयोग निकै राम्रो मानिन्छ। तर HIVको केसमा भने यसले आनुवंशिक परिवर्तन गरिरहने भएकाले भ्याक्सिन तथा सेरम त्यति राम्रो मानिँदैन।
त्यसैले हामीले एन्टी रेट्रोभाइरल ड्रगको प्रयोग गर्नुपर्छ जुन त्यति प्रभावकारी हुँदैन र शरीरबाट भाइरस पूर्ण रूपमा नष्ट पनि हुँदैन तर यसले हाम्रो बाँच्ने आयु पनि बढाउँछ जसमा जिडोबोडिन डाइडेनोसिन जेलसिट्याबिन ल्याम्बिबोडिन स्क्वाइनोभिर रिटोनोभिर आदि पर्दछन्।